दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम स्वागत छ यहाँलाई तपाईँको पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईले झापामा नागरिक बचाउ महाअभियानको शुभारम्भ गर्नुभयो र त्यसको उद्घाटनमा पूर्व राजा ज्ञानेन्द्र शाह र राजपरिवारका अन्य सदस्यलाई ला लैजानु भयो यसलाई लिएर यति बेला विभिन्न खालका टिका टिप्पणीहरू भइरहेछ तपाईँको पार्टीले राष्ट्र संस्थाको एजेन्डा बोकेको हो कि भनेर पनि मान्छेहरूले भनिरहेका छन् र संद। यो सन्दर्भ आइरहेको बेला तपाईँले फेसबुकमा एउटा स्टाटस लेख्नुभयो कि दुर्गा प्रसाईलाई त्यो कारबाही चाहिँ नगरियोस् भन्ने आशयको तपाईँले स्टाटस लेख्नुभयो यो विषयमा अलिकति बोलिदिनुहोस् न यो मेरो इन्डिभिजुअल ओपिनियन हो यो पार्टीको मत होइन पार्टीले यसैलाई आफ्नो धारणा बनाइदियो भने राम्रो हुनेछ हिजो अखिलको महाधिवेशन उद्घाटनमा सर्वश्री श्रद्धेय राजनेता अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले लगभग एक घन्टाभन्दा लामो बोल्नुभयो हो स्पिचको क्रममा काहीँ पनि दुर्गा प्रसादजीको प्रसङ्ग वा चर्चा उहाँले ल्याउनु भएन यसबाट के बुझिन्छ भने वर्तमान वस्तुगत जगत र जनमतलाई हाम्रो पार्टीको श्रद्धे अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले राम्रोसँग छाम्नु भएको छ कतिले चाहिँ यसलाई मिसइन्टरप्रिटेसन पनि गरेर यो ओलीज्यूकै प्रेरणा र आज्ञामा भएको कार्यक्रम हो भन्ने हिसाबले पनि व्याख्या विश्लेषण गरे जुन हन्ड्रेड पर्सेन्ट भङ हो किनभने नेकपा एमाले समाजवादमा विश्वास राख्छ जनवादमा विश्वास राख्छ यो विषयमा एकछिनमा जस्तो तपाईँले नि दुर्गा दुर्गापसाईमाथि कारवाही नहोस् भन्ने जुन आशयको जुन टिप्पणी तपाईँले गर्नुभयो नि स्टार्ट्नुभयो नि कि दुर्गा प्रसाईलाई नेकपा एमाले कारवाही गर्दैछ र यो कार्यक्रमलाई लिएर त्यो होइन अब आवाजहरू आवा विभिन्न कुनाबाट कोणबाट पार्टीभित्र यो बस उठेको छ उहाँलाई कारवाही गर्नुपर्छ भन्ने मत पनि जबरजस्त होला तपाईँको पार्टीभित्र उठाएर हुनसक्छ छ कतिपय नेताहरूले त्यो ढङ्ग राय पनि व्यक्त गर्नुभएको छ तर मेरो भनाइ चाहिँ के हो भने दुर्गा प्रसाईजीको गतिविधिहरू भलै नेकपा एमालेको विधान वर्तमान संविधान वर्तमान कानुनभन्दा अलिकति फरक होला भलै तर मैले भन्न खोजेको कुरा के हो भने अहिले ब्याङ्क माफियाहरूले जुन डकैती गरेका छन् जसरी जनताको ढाड भाँचेका छन् र ब्याज मार्फत नेपाली समाजलाई पुरै डिप्रेसनमा गएर नेपालको उद्योग व्यापार व्यवसाय तबाह गर्ने र उनीहरू नै धन्दा सेठ भएर अरबपति हुने जसरी त्यो प्रक्रिया सुरु गरेका छन् त्यस विरुद्ध दुर्गा दुर्गाप्रसाईजीले भलै वहाँ आफै साढे पाँच सय करोडको ऋणी हो र साह ब्याज गरेर आठ नौ सय करोड उहाँको थाप्लोमा ऋण होला ऋणको बोझे कचक्कै खिचिनु भएको छ त्यसको बावजुद पनि उहाँले जे भइस उठाउनु भएको छ नि त्यो ठिक छ जस्तो ब्याङ्क लोनको सवालमा त्यसमा सोलिडारिटी व्यक्त गर्नुपर्छ ज्यानमारा ब्याङ्क गरेर विधि पद्धतिमा ल्याउनु पर्ने दायित्व हाम्रो छ नेकपा एमालेकै नेतृत्वमा श्रद्धे हाम्रो पार्टीका नेता त्यस्तै अर्थमन्त्री विष्णु पौडेलज्यूको पनि ध्यान आकर्षण भएको होला मैले भन्न खोजेको मैले दुर्गाप्रसादजीलाई सुनपानी छर्केर जोगाउन खोजेको होइन उहाँका गतिविधिहरू पार्टी लाइनभन्दा विपरीत भए पनि अहिले जनमत के छ त्यो बुझ्नु पऱ्यो पहिलो कुरो दोस्रो कुरो भनेको दुर्गा प्रसादजीले उठाएका कतिपय एजेन्डाहरू ठिक छन् भन्ने कुरो पनि बुझ्नु पऱ्यो जस्तो हामी के भन्छौँ भने कतिपय भन्नाले मूलत ब्याङ्कले ज्यानमारा जुन नीति लागू गरेको छ फिनान्सियल क्राइम गरेको छ त्यस विरुद्ध उहाँले जनआवाज मुखरित गर्नुभएको छ यो कुरा हामीले पहिला पनि बोले थियौँ र एउटा म्यासेज चाहिँ नेकपा एमाले के दिनुपर्छ भने नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्छ त्यो पनि उन्नत हामी समाजवादमा बा, समाजवादी गणतन्त्र जनवादमा विश्वास गर्छौँ तर समाजवादी गणतन्त्रवादीहरू पनि माओ सेतुङले सयौँ फुलफुल्न दिनुपर्छ भन्नुभएको थियो नि त्यसै गरी हरेक विचार जस्तो धार्मिक विचारहरू राख्ने मान्छेहरू पनि इभन पूर्व राजा उनका सन्ततिहरू पनि अनि त्यसपछि मैले भन्न खोजेको अर्को कुरा के हो भने विविध विचार राख्ने विविध सोच राख्ने र विभिन्न चिन्तन राख्ने विभिन्न खालका सोच राख्ने र छडी नेकपा एमाले दियो भने न सर्वश्रेष्ठ लोकतान्त्रिक पार्टी हुन्छ त्यो अर्थमा भने पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन अभियानको उहाँले उद्घाटन गराउनु भयो नि होइन त्यो उद्घाटन उहाँबाटै गराउनुको पछाडि चाहिँ कतै अब एमाले यो राजा राज संस्थाको एजेन्डा अगाडि बढाउने त्यो उसको भित्रीमा सहायता होइन भनेर भनिरहेका छन् र यसका विषयमा त अलि अलिकति विस्तृतमा तपाईँसँग एकछिनमा कुरा गर्छु तर तपाईँले जो दुर्गा प्रसाङलाई कारवाही नहोस् है भन्ने जो आशयको तपाईँले जो अभिव्यक्ति दिनुभयो नि जो फेसबुकमा जो स्टाटस लेख्नुभयो र केही ठाउँ तपाईँले बोल्नु भयो यो चाहिँ जस्तो दुर्गा प्रसाङलाई एमाले कारवाही गर्ने त्यो सम्भावना के बढेर गएको छ र त्यस्तो हो र कि या तपाईँको भनाइ होइन राजाको विषय राज संस्थाको विषय या हिन्दू राष्ट्रको विषय यो पनि अब नेकपा आमाले भित्र खुल्ला छलफल हुनुपर्छ भन्ने विषय चाहिँ हो तपाईँको समाजमा अहिले दुईवटा अतिवादी धारले काम गरेका छ एउटा चरम सङ्घीयतावादी र एक हिसाबले भन्नुपर्दा विपक्षलाई बुलडोजर चलाउने चरम गणतान्त्रिक सोच हामी सम्यक गणतन्त्रवादी हौँ मैले भन्न खोजेको कुरा के भने जस्तो अहिले पूर्व राजालाई खेद्नी होइन पूर्व राज राजाका र एट्याक गर्ने बेला होइन यो बेला भनेको त हामी रूपान्तरित हुने र सबैलाई समेट्ने हो नि त नेपालमा जबरजस्ती धर्म परिवर्तन गर्ने एउटा मेलोमेसो चलेको छ हामी वैदिक सनातनी हौँ म कुलमा जन्मी मेरो अथवा हाम्रो धर्म संस्कृति परम्पराप्रति हामीलाई गौरव भएन भने हामी गद्दार हुन्छौँ त्यस कारणले मैले भन्न खोजेको वी जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम यसको मतलब सर्वधर्म समभाव हो राज्यको आफ्नै कुनै पर्टिकुलर धर्म हुनु हुँदैन धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने मान्यता राख्दा राख्दै पनि नेपालमा हिन्दू मत बोक्ने वैदिक सनातनी प्लस राजावादी सोच राख्नेहरूलाई पनि छिछिुर दूर गरेर हिएको पात्र बनाउनु हुँदैन र नेकपा एमाले तिनवटा पनि मौका दिनुपर्छ अझ मेरो भनाइ त के भने भोलिको दिनमा यो प्रणाली स्वीकार गरेर यो प्रणालीलाई अझ सुधार गर्नुपर्छ यो प्रणालीले पुग्दैन समाजवादमा जाने कुरामा प्रतिबद्धता व्यक्त हुन्छ भने नि दुनियाँमा त्यस्तो भएको छ माउत सेतुङले पनि पूर्व राजपरिवार र कम्युनिस्ट पार्टीभित्र स्थान दिनुभएको छ रुसमा पनि त्यस्तो भएको छ कम्बोडियामा त अब हुन्सेन अथवा त्यतिखेर पोलपोटले कसरी सहकार्य गरेका थिए भन्ने कुरो छँदैछ सबभन्दा ठुलो कुरो देश रबर्ट डी कपरानले मनसुनमा त्यत्तिकै भनेको छैनन् उत्तर कोरिया डिपिआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियालाई हेरेर के भनेका थिए भने सिद्धान्तले भू राजनीति जन्माउँदैन भू राजनीतिले सिद्धान्त जन्माउँछ हाम्रो विशिष्ट अवस्थामा भोलि राजपरिवारको कुनै सदस्य जस्तो कि अब नाति पुस्ता हुनसक्छ अब छोरा पुस्ताबाट त भएर गर्न सकिनँ अथवा खुद अब उहाँ त वृद्ध अवस्थामा पुग्नुभयो भने पनि खोइ शारीरिक रूपमा त ठिक ठिकै देख्छु म आवश्यक पऱ्यो भने यो देशको राष्ट्रिय राजनीतिले आवश्यकता बोध गरौँ भने पूर्व राजालाई राष्ट्रपतिको रूपमा स्वीकार्न पनि हामी तयार हुनुपर्छ भन्ने मान्यता मेरो व्यक्तिगत मान्यता अहिले जस्तो राष्ट्रपति निर्वाचनको मुखैमा तपाईँले यो जे भन्नुभयो र जे देखिँदैछ नेकपा एमाले कतै पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रपतिका रूपमा अगाडि सार्न लाग्यो त होइन कि लाग्नुपर्छ भन्ने कुरा हो तपाईँ होइन अहिले त्यस्तो तत्काल सम्भावना भएन फेरि यो राजावादी भनौँदाहरू राजतन्त्र राज संस्थालाई ध्वस्त पार्ने अभियानमा छन् उनीहरू अति अतिवादी छन् सिङ्गले के फट्याङ्ग्राको शिकार गर्छ भनेर यस खालका कुतर्क गर्नेहरू छन् तर नेपाल ठुलो कि संस्था ठुलो नेपाल जोगाउने हो भने हामीले जुनसुकै विकल्प पनि जान सक्छौँ मलाई लाग्छ यो तहमा छलफल पनि भएको छैन विचार पनि प्रवेश गरेको छैन तर भोलिको दिनमा मैले भन्न खोजेको कुरा के भने भू राजनीतिले त्यो आवश्यकता निरूपण गर्यो गणतन्त्र स्वीकार र लोकतन्त्र स्वीकार र यो खालको यो काम चलाऊ यो झिँगे खालको गणतन्त्र चाहिएको होइन हामीलाई समुन्नत खालको सबै विचार समेटिने र राजावादी अथवा राजसंस्थावादीहरू अथवा धार्मिक व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने खालको परिपाटी सहितको व्यवस्थित लोकतन्त्र चाहिँ हो या संघीयताले देशलाई बर्बाद पार्यो भन्ने मत पनि त छ जबरजस्त त्यसमा जनमत सङ्ग्रहमा भोलि जान सक्छ देश किनभने यो प्रदेश सरकारले धान्नेवाला म देख्दिनँ इकोनोमिकली पनि यो सेतो हात्ती भएको छ स्थानीय सरकार त भन्यौँ तर राजा महाराजा जस्तो बनाउनु भएन स्थानीय निकायलाई गाडी घोडायुक्त मैले यो देखेँ केही नगरपालिकाका मान्छे कहिले स्विजरल्यान्ड पुगेका छन् कहिले कहाँ पुगेका छन् घुमघाम छ रमाइलो छ जनताको ट्याक्सबाट तपाईँहरू रमाइलो गर्ने होइन गाडी घोडा चढ्ने होइन तपाईँहरू जनताको शासक होइन सेवक हो यो कुरा ख्याल गर्नुहोला त्यसैले मैले भन्न खोजेको कुरा के भने अहिले जनमतलाई बुझेर हुन त कतिपयले के पनि भन्यो भने नेकपा एमाले लिङदेनको समूहलाई कमजोर बनाउन खोज्यो किनभने लिङ्गदेनको सोच भनेको हिजो कमल थापाको जस्तै व्यापारिक भू उसले अब गणतन्त्र मुर्दाबाद भन्दै गणतान्त्रिक सरकारमा हिस्सा लिन्छ अनि प्रदेश सरकार खारेज गर भन्छ मुख्यमन्त्री माग्छ अनि क्रिस्चियन के अरे हिन्दू धर्म स्थापना गर्नुपर्छ राज्य हिन्दू राज्य बनाउनुपर्छ भन्छ क्रिस्चियनलाई ल्याएर सांसद बनाउनु पर्छ बनाउँछ भन्ने बित्तिकै यो हात्तीको देखाउने र चबाउने दा, धारा बेग्लै हो यसको अल्टरनेटिभमा कतिपयले त के भन्न थाले भने दुर्गा दुर्गाप्रसाईजीले राप्रपालाई काउन्टर दिनको लागि जे अभियान सुरु गर्नुभएको छ त्यो प्रकारन्तरै भयो यही अब राजावादी त एक हिसाबले टुरा टुरी जस्ता भयो उनीहरूको आफ्नै सार्वम दल छैन त्यसकारण उनीहरूले नेकपा एमालेमा छारी लिएर नेकपा एमालेको अभिभावकत्व स्वीकार गर्ने अवस्था आउन सक्छ भनेर पनि कतिपयले अनुमान गरेको मैले बुझेँ तर मेरो भनाइ कन्सर्न के हो भने व्यक्तिगत रूपमा दुर्गा प्रसाईजी कति ठिक हुन्छ कति हुनुहुन्छ कति बेठिक हुनुहुन्छ उहाँले गरेका गतिविधिहरू के हुन् हिजो उहाँ के हुनुहुन्थ्यो कसरी रूपान्तरित हुनुभयो कुनै समय माओवादी हुनुहुन्थ्यो फेरि एमाले एमाले एमालेबै हुनुहुन्छ तर पनि एमालेका विधान विपरीतका गतिविधिहरू छन् भनेर यो समीक्षा गर्न सकिएला तर दुर्गा प्रसाईले अहिले जुन ज्यानमारा लुटेर ब्याङ्कहरूको कर्पोरेट विरुद्ध जुन आवाज उठाउनु भएको छ त्यो जनताको तागत हो त्यसलाई इन्कर्पोरेट गरेर जानुपर्छ दुर्गा प्रसाईको यो अभियानमा साथ दिने तपाईँको पनि उद्घोष इन्ट्रेस्टिङ कुरा गरौँ दुर्गाप्रसाईजीले मलाई फोन गर्नुभयो मैले इन्टरभ्यूहरूमा बोलाएको थिएँ अलिक क्रिटिकल कुराहरू बोलाएको थिएँ मलाई उहाँका थुप्रै शुभचिन्तकले पनि फोन गरे अझ तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा गर्छु मलाई टिकट पठाइदिन्छु वक्ता तपाईँ हुनै पर्यो तपाईँ चाहिँ बोल्नै पर्छ त्यहाँ तपाईँको भाषण चाहियो तपाईँ आउनुभयो मञ्चमा पूर्व राजा पनि हुनुहुन्छ दलका नेता पनि हुनुहुन्छ तपाईँ आइदिनु भयो भनेर त्यो दिन पनि मलाई दस बजेसम्म कल आएको थियो दुर्गा प्रसाईले गर्नुभयो दुर्गा दुर्गाप्रसाईजी आफैले गर्नुभएन उहाँका सहायक मान्छेहरू थुप्रैले गराएको थिए प्रसाईले फोन गर्न लगाए यहाँबाट हिँड्ने टिम जो मिडिया मिडियाकर्मीको रूपमा देखिएका थिए उनीहरूले पनि निकै रिक्वेस्ट गरेका थिए दुर्गा दुर्गाप्रसाईजी छ मेरो पहिला पनि चिन्जान राम्रै छ अनि बेलुका मैले त्यही दिन उहाँको कार्यक्रम सकिसकेपछि एउटा इन्टरभ्यू दिएको थिएँ त्यो हेर्नु छ उहाँले अलिक उहाँलाई चित्त बुझेनछ मन दुखेछ उहाँले पुण्यजी तपाईँले यस्तो बोलिदिनु भएन नि अनि मैले उहाँलाई सोधेँ तपाईँ राजावादी हो उहाँले भन्नुभयो होइन नि म त वास्तवमा मैले एउटा महाअभियान सुरु गरेको त्यसमा ऐक्यबद्धता गर्न उहाँ आउनुभएको भनेर उहाँले भनेको शब्द चाहिँ यही हो होइन एउटा कुरा यो भन्नुभयो दोस्रो उहाँले के भन्नु हो भने जस्तो ब्याङ्कले गर्दा आज कति मान्छेहरू यो ब्याङ्किङ लोनको बोझले गर्दा आत्महत्या गरेका छन् तिनलाई बचाउनु छ भन्नु हो र यो कुरा मलाई चित्त बुझ्यो जच्यो अनि अर्को पोइन्ट टु बी नोटेड तरिकाले इन्ट्रेस्टिङ कुरा म तपाईँलाई के सेयर गरौँ भने दुर्गा प्रसाईजीले जे कुरा उठाउनु भएको छ अब यहाँ त धेरै राजावादीहरू थिए नि लिङदेनजीले कति प्रयत्न गर्नुभयो आफ्नो कार्यक्रममा ल्याउन सक्नु भएन अब दुर्गा पसाईमा चाहिँ के खुबी होला क्या पढाइ लेखाइ उहाँको सात आठ कक्षा होला होइन अब उहाँ खरौ मान्छेको रूपमा चिनिनुहुन्छ तर उहाँसँग के तागत होला जसको कारण खुद पूर्व राजा मात्रै होइन राज परिवारै सडकमा नआउने आउने, आउने त कल्पनै गर्न सक्नुहुन्न त्यही दिन लामा लामा स्ट्याटस लेखिएका थिए पूर्व राजा आउनुभन्दा पाँच मिनट अगाडि पनि नआउने रे भन्ने भयङ्कर प्रचार हो तर आखिर त आउनुभयो सुन्नुभयो बोल्नु भएन होइन त एउटा कुरा के भने यो देशको सम्मानित नागरिक भएर यो देशलाई माया गर्ने अधिकार पूर्व राजालाई छ छ र उहाँले यो देशलाई माया गर्न पाउनुहुन्छ तपाईँ पूर्व राजाका पक्षमा र दुर्गा पसाईको त्यो अभियानका पक्षमा होइन म पूर्व राजालाई व्यक्तिगत मानवीय तरिकाले हेर्नुपर्छ भन्ने पक्षमा छु म समाजवादी लोकतान्त्रिक व्यक्तित्व हुँ म समाजवादमा विश्वास गर्छु मैले अघि तपाईँलाई भन्दै थिएँ नि तपाईँ दुर्गा पसाईको यो अभियानका पक्षमा होइन उहाँले जे गर्नु भएको छ यसको समर्थन यसको आंशिक समर्थनमा छु पूर्ण समर्थनमा छैन आंशिक आंशिक भनेको उहाँले उठाएको जुन एजेन्डा छ नि ब्याङ्कको कर्पोरेट हुट यहाँको विकृति विसङ्गति विरुद्ध जो आवाज उठाउनु भएको छ हुन त उहाँ आफै ऋणी हो डिफल्टर हो उहाँले यो आवाज उठाउन मिल्दैन भन्ने इन्टरप्रिटेसन पनि भइरहेको छ पात्रता भएन भन्ने खैर जेसुकै होस् अनि अर्को कुरो के भने रविजीको विषयमा जसरी उहाँले स्पष्ट रूपमा खर पत राख्नु भएको छ त्यसको पनि म समर्थक हो मैले त उहाँलाई अस्ति भनेँ तपाईँसँग अडियो छ भने ल्याउनुहोस् न त रविजीले ऋषि धमलालाई खोल्याइसक्नुभयो जबकि उहाँले अडियो पेस गर्नु भएको छैन तपाईँले भन्नुभएको छ तपाईँहरूले भगवान् ठानेको रवि रविरामी छानेजीको मसँग खुद अडियो छ एकैछिन मै विषयमा जान्छु जस्तो दुर्गा प्रसाईले जुन अभियान सुरु गर्नुभयो नि यो अभियान सुरु गरेका कारणले या भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहबाट उद्घाटन गराएर रा, राजपरिवारका सदस्यहरूलाई त्यो कार्यक्रममा उपस्थित गराएर मञ्चमा राखेर जुन कार्यक्रम उहाँले जुन अभियान उहाँले सुरु गर्नुभयो यही कारणले राजपरिवारका सदस्यहरूलाई त्यहाँ सहभागी गराएका कारणले उहाँमाथि कारवाही हुनुपर्छ भनेर जुन आवाज कहिले उठाइरहेछन् हुनसक्छ भनेर जो तपाईँले शङ्का व्यक्त गरिराख्नु भएको छ यदि उहाँमाथि नेकपा एमाले कारवाही गर्यो भने त्यति बेला तपाईँ नेकपा एमालेको एकजना युवा नेता पनि हुनुहुन्छ के गर्नुहुन्छ तपाईँ अहिले अब नै पल्टुनी हो भने त उहाँ जोगिने स्थानमा देख्दिनँ किनभने साँचो कुरा बोल्नुपर्छ तर वर्तमान वस्तुगत परिस्थिति र यसको तकाजालाई सोची विचारी ल्याउने हो भने चाँडक्य सोचहरूको बुद्धिमान र दूरदृष्टि भएका दक्षिण एसियाकै विलक्षण कुसाग्र राजनेता कम्पेयर टु केपी शर्मा ओलीज्यूले अहिले यो खालको भाउतो गर्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन एकछिनको लागि के कारवाही केही गरी गर्नुभयो भने तपाईँ सत्यवादमा उत्रिने अहिले एउटा कुरो जस्तो जस्तो अहिले अहिले तपाईँ प्रसाईको यो अभियानका सन्दर्भमा आंशिक रूपमा म सहमत छु होइन समर्थन गर्छु भनेर भन्नुभयो केही गरे सँगसँगै तपाईँले कारवाही नहोस् भनेर पनि भन्नुभएको छ केही गरी सिधा जवाफ होला केही गरी उहाँमाथि कारवाही भयो भनेदेखि त्यसका विरुद्धमा भनौँ त्यसलाई प्रतिवाद गर्न तपाईँ तयार हुनुहुन्छ कि कारबाही कुन प्रकृतिको हुन्छ दुई प्रकृतिको हुन्छ एउटा स्पष्टीकरण सोध्ने ल उहाँलाई केन्द्रीय सदस्यबाट आउट गरिदिनु भयो निलम्बन गर्ने निलम्बन गरिदिनु हजुर प्रतिवादमा उत्रने कि नउत्रने उत्री होइन म नेकपा एमालेको डेडिकेटेड कार्यकर्ता हुँ म देशभक्त मानिस हुँ म दुर्गा प्रसादजीको पुच्छर होइन म उहाँले जसो जसो गर्नुहुन्छ त्यसमा लर्किन्न अहिले पनि दुर्गा प्रसाईले मलाई सेकेन्ड म्यान भएर काम गरौँ भन्ने अफर दिनुभएको छ नि त अप्रत्यक्ष हो त हो लगभग उहाँको आशय त्यही छ तर म तपाईँलाई स्पष्ट के भन्छु भने दुर्गा सर दुर्गा प्रसाईज्यू तपाईँले यो ब्याङ्कको ज्यानमा नीति विरुद्ध जो प्रश्नहरू उठाउनु भएको छ विकृति विसङ्गति विरुद्ध प्रश्न उठाउनु भएको छ अभियान चलाउनु भएको छ अगाडि बढाउनुहोस् तर तपाईँले उठाएका कतिपय अतिवादी चिन्तन छ म सहमत छैन होइन अतिवादी भन्नाले अहिले के छ भने नि हाम्रो देशमा जस्तो धार्मिक स्वतन्त्रता हुनुपर्छ तर धर्मनिरपेक्षता भन्ने शब्दले चाहिँ सेक्युलारिजम भन्ने शब्दले अलिकति गडबडी गरिदियो किनभने धार्मिक स्वतन्त्रता भनेको के जसले जे भने पनि हेर्नुहोस् जस्तो इस्लामिक गणतन्त्र भनेर कतिपय देशहरू संविधान त व्यवस्थित छन् कतिपय देशले चाहिँ आफूलाई क्रिस्चियन गणतन्त्रको रूपमा स्थापित गरेका छन् अब नेपालमा वैदिक सनातनीहरूको सम्मान गरेर एउटा राज्य अगाडि बढ्छ र सबै धर्मलाई समानताको व्यवहार गर्छ कसैका काखा कसैका पाखा गर्दैन त्रेता युगको कै जस्तो व्यवहार गर्दैन भने त्यो त उचित हुन्छ मलाई सबभन्दा मन नपर्ने कुरा के भने धर्मभित्रको हिंसा धर्मभित्रको सम्प्रदाय धर्मभित्रको राजनीति धर्ममा जब तपाईँ पोलिटिक्स मिसाउनुहुन्छ भने त्यो ढगमती बन्छ कि बागमती बन्दैन बागमती बनाउने अभियान हो नि त हिन्दू वैदिक सनातनी परम्परा यति महान यति सुसभ्य यति व्यवस्थित यति वैज्ञानिक छ कि यही वेद र उपनिषद्को कारण आज साइन्टिफिक डिस्कभर भयो मोबाइल लगायत टेलिभिजन सबै यसैमा बढी अनि अर्को कुरो म तपाईँलाई भन्छु सहिष्णुताको पक्ष क्षमाशीलताको पक्ष आत्मसातको पक्ष र सहकार्यको पक्षमा हेर्ने हो भने सबभन्दा उदार धर्म भनेको हिन्दू वैदिक सनातनी हो यसमा हिंसा छैन करुणा छ द्वेष छैन चितकार छैन अरूलाई पेल्ने बुलडोजर लगाउने कुरा छैन क्रिस्चियनले क्रुसेड बनाए नि मध्ययुगमा कसरी समाप्त भयो मान्छेहरूको ज्यान अहिले पनि आइएसआइएसले इस्लामिक स्टेट भनेर अहिले त अलिकति भएको कत्रो हिंसा छ तर अपवादमा मोदी कम्पनीले चलाएका त्यहाँ पुराना हिंसाका उदाहरण बाहेक नेपालमा फेरि के छ भने जसले धेरै समय पनि छैन एकदमै छोटो कुराकानी भयो आज होइन मैले यहाँसँग अन्तिम मेरो जिज्ञासा हो अन्तिम नै जिज्ञासा हो जस्तो जुन झापामा भएको दुर्गाप्रसाद नेतृत्वको महाअभियानमा राजपरिवारका जो सदस्यहरू जो जो हुनुहुन्थ्यो त्यो क्रममा उहाँहरूको सुरक्षा त्यहाँ राम्रोसँग हुन नसकेको त्यो देखिसकेपछि चाहिँ पूर्व युवराज पार शाह भयो होइन त्यहाँ उहाँले अलिकति जो आक्रोश त्यहाँ व्यक्त गर्नुभयो भनेर जो कुरा आइरहेको छ यसका विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ अब पहिलो पहिलोको त्यो केही सेकेन्ड वा केही के मिनटको भिडियो हेरेर ठ्याक्कै अवधारणा बनाउनु हुँदैन मेरो मत यो किनभने त्यहाँ कस्तो परिवेश थियो त्यहाँ धक्कामक्की कतिको भएको थियो गुत्थमगुत्थ कतिको थियो भिडभाड के थियो एक त पूर्व राजा भन्ने बित्तिकै या कतिपय विज्ञ विशेषज्ञ र कतिपय आफूलाई खुङखार राजावादी भन्नेहरूले के भन्यो भने राजा कहिल्यै पनि सडकमा आउनु हुँदैन पूर्व राजा भन्ने बित्तिकै पूर्व राजाले आफ्नो स्तर हो अथवा उहाँ त एमालेको एउटा नेता अथवा कार्यकर्ताको पनि कार्यकर्ता हुनुभयो भने यसरी व्याख्या विश्लेषण गरेको अतिवादी कुराहरू गरेको मैले देखेँ त्यसमा दुर्गा पसाईजीको कार्यक्रममा पार्टिसिपेसन गरेर दियो जलाउँदाखेरि उहाँ दुर्गा पसाईजीको कार्यकर्ता हुने होइन यो अफवाह हो गल्ती हो हल्ला हो यो यो हल्लाको पछाडि लाग्नु भएन उहाँको आफ्नो किसिमको व्यक्तित्व छ इतिहास छ नम्बर एक नम्बर दुई त्यो भिडभाडमा मैले देख्दाखेरि यो विषय त्यति उछाल्न लायक जस्तो मलाई लाग्दैन किनभने पूर्व राजाको सन्तान पारस शाह अहिले तातो खुनको हुनुहुन्छ उहाँले जे गर्नुभयो ठिक गर्नुभयो राजपरिवारका सदस्यको अपमान भनेर जो भनिँदैछ तपाईँ के भन्नुहुन्छ होइन म त्यो पूर्व युवराज पार शाहका सन्दर्भमा तपाईँको दृष्टिकोण के छ त अन्तिममा होइन ठिक बेठिक म भन्दै भन्दिनँ तपाईँको दृष्टिकोण के छ म उहाँका सन्दर्भ होइन उहाँको सन्दर्भमा के छ भने रेसर रड छ अनि कलम्बाजले लेख्छ पण्डितले पुराण वाचन गर्छ भने जस्तै उहाँ अलिकति वडाको स्वभावको मान्छे आफ्नो चरित्र देखाउनु भयो बस त्योभन्दा केही पनि होइन अब यो मिडियामा आज उहाँलाई अलिकति धक्का मक्का हुन थाल्यो त्यस कारण उहाँ एक बिसी हुनुभयो भनेर कतिपयले वाएक भनिरहनु भएको छ दुर्गा प्रसादजीको पनि त्यही आशय छ खोइ मलाई थाहा छैन भनेदेखि पूर्व युवराज पारा ठिक गर्नुभयो अब एउटा कुरो भेडमा गइसकेपछि सुन्नुहोस् है भेडमा गइसकेपछि तपाईँको सेक्युरिटी कमजोर हुन्छ यो कुरा पक्का हो भेडमा जब तपाईँ जानुहुन्छ नि तपाईँलाई सेक्युरिटी दिने भनेको हन्ड्रेड पर्सेन्ट हुँदैन नि त त्यस कारण त्यहाँबाट तपाईँ जहाँ जानुहुन्छ नि त्यो टारगेट सेक्युरिटी आदि इत्यादि त्यहाँ डिएसपीको कमान्डमा थियो त्यहाँ अब उहाँ राजा हुँदाको जस्तो अवस्था थिएन सुरक्षाको त्यो त स्वाभाविक हो र त्यहाँ म्यानेजमेन्ट पक्ष पनि त्यति गति हो भएन कि भन्ने मेरो कुरा हो हस् आजका लागि कुराकानी गरौँ धेरै धन्यवाद हस् थ्याङ्क यू